नमस्कार। सामाजिक अध्ययन अन्तर्गत कक्षा 12 को एकाइ 9 को पाठ नम्बर 3 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 3 अन्तर्गत विषयवस्तु रहेको छ गाउँ सहर सम्बन्ध अथवा गाउँ र सहर बीचको आपसी सम्बन्धको बारेमा हामी यस अङ्कमा चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् गाउँ र सहरको बीचमा के कस्तो सम्बन्ध रहेको हुन्छ भन्ने विषयवस्तुको बारेमा सूक्ष्म रूपमा बुझ्ने प्रयास गरौँ। साधारणतया गाउँ र सहरको बीचमा नजिकको सम्बन्ध रहने गर्दछ। जति पनि सहरी क्षेत्रमा भएका वस्तुहरू हुन्छन् ती सम्पूर्ण वस्तुहरू गाउँमा बसोबास गर्ने मानिसहरूलाई चाहिने गर्दछ अथवा गाउँमा बसोबास गर्ने मानिसहरूले आफूलाई चाहिने अति आवश्यक वस्तुहरू सहरी क्षेत्रबाट परिपूर्ति गर्ने गर्दछन् भने सहरी क्षेत्रका मानिसहरूले पनि गाउँमा उत्पादन भएका वस्तुहरूको आवश्यक पर्ने गर्दछ। तिनै गाउँमा उत्पादन भएका कृषिजन्य वस्तुहरू र तिनै गाउँमा उत्पादन भएका कृषिजन्य वस्तुहरू सहरमा बसोबास गर्ने मानिसहरूलाई आवश्यक पर्ने गर्दछ। यसरी हेर्दा गाउँ र सहरको नजिकको सम्बन्ध रहेको देख्न सकिन्छ। साथै गाउँमा बसोबास गर्ने मानिसहरूले दैनिक जीवनमा चाहिने हरेक वस्तुहरू सहरबाटै उपलब्ध हुने गर्दछ। त्यसका साथै सहरमा बसोबास गर्ने मानिसहरूले पनि गाउँबाट सेवामूलक सङ्घ संस्थामा काम गर्नका लागि र उद्योग धन्दा कल कारखानामा काम गर्नका लागि त्यही गाउँबाट श्रम शक्ति प्राप्त गरेका हुन्छन्। यसरी हामी सहर र गाउँको बीचमा नजिकको सम्बन्ध छ भनेर बुझ्न सक्छौँ। सहर र गाउँको बीचमा के कस्तो सम्बन्ध रहेको छ भन्ने विषयवस्तुको बारेमा अझ धेरै बुझ्ने प्रयास गरौँ। साधारणतया गाउँ सहर सम्बन्ध भन्नाले गाउँ र सहर बीच हुने वस्तु, सेवा, व्यक्ति, सूचना, सामाजिक सम्बन्ध र आदिको प्रभावलाई जनाउँछ। यो ग्रामीण र सहरी क्षेत्रलाई जोड्ने एक अवधारणा हो। तसर्थ ग्रामीण क्षेत्र र सहरी क्षेत्र बीचको कार्यात्मक सम्बन्धलाई गाउँ सहर सम्बन्ध भनिन्छ। यो सम्बन्धले ग्रामीण र सहरी क्षेत्रको संरचनात्मक परिवर्तनमा मद्दत गर्ने गर्दछ। यसले कृषि, उद्योग र सेवा क्षेत्रहरूलाई एक मुख्य श्रृङ्खलामा आबद्धता गर्ने गर्दछ। सहरीकरणले ग्रामीण क्षेत्रको उत्पादन प्रक्रियामा महत्त्वपूर्ण प्रभाव पार्दछ। सहरी क्षेत्रले ग्रामीण क्षेत्रबाट खाद्यान्नसँगै प्राकृतिक साधनहरू जस्तै पानी, दाउरा, काठ, तरकारी लगायत दुग्ध पदार्थको माग पूरा गर्दछ। यी वस्तुहरू ग्रामीण क्षेत्रमा उत्पादन हुने गर्दछन्। सहरी क्षेत्रले सडक, यातायात, सञ्चार र व्यापारीहरूको सञ्जाल तयार गर्ने गर्दछ। विभिन्न सङ्घ संस्था र सञ्जालले गाउँ सहरको सम्बन्धमा सामाजिक आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। देशको सन्तुलित र दिगो विकासका लागि गाउँ सहर सम्बन्ध अपरिहार्य देखिन्छ। यो सम्बन्धले सहर र गाउँ बीचको सामाजिक आर्थिक सम्बन्धलाई एकीकरण गर्ने गर्दछ। गाउँमा बसोबास गर्ने अधिकांश मानिसहरूको जीवनशैली कृषिमा आधारित हुन्छ। सहरी अर्थतन्त्र उद्योग धन्दा, कल कारखाना, व्यापार, व्यवसाय र सेवामूलक क्षेत्रसँग सम्बन्धित हुने गर्दछ। गाउँमा उत्पादित वस्तुहरूको बिक्री सहरमा गरिन्छ भने सहरले वस्तु तथा सेवाको वितरण गर्ने गर्दछ। गाउँ सहर सम्बन्धले गाउँको विकासमा सहरको भूमिकालाई जोड दिएको पाइन्छ। तसर्थ गाउँको विकासका लागि सहरले ग्रामीण उत्पादन र श्रम शक्तिको माग सिर्जना गर्ने गर्दछ। गाउँको दिगो विकासका लागि कृषिको उत्पादन प्रक्रिया परिवर्तन गर्नुपर्दछ। ग्रामीण उत्पादनलाई बजार र उद्योगसँग आबद्ध गराई सामाजिक आर्थिक रूपान्तरणको वातावरण बनाउनु पर्दछ। यो सम्बन्ध स्थापनामा बजार केन्द्र, यातायात र सञ्चार प्रणाली र पृष्ठ प्रदेशले भूमिका खेल्ने गर्दछ। यसलाई गाउँ सहर सम्बन्धका आयामका रूपमा पनि लिने गरिन्छ। यसरी हामीले गाउँ र सहरको सम्बन्धको बारेमा बुझिसकेपछि अब हामी गाउँ सहर सम्बन्धको महत्त्वको बारेमा बुझ्ने प्रयास गरौँ। साधारणतया गाउँ सहर सम्बन्धको महत्त्वको बारेमा कुरा गर्नुपर्दा गाउँ सहर सम्बन्धले कृषि क्षेत्रको रूपान्तरणमा मद्दत गर्ने गर्दछ। त्यसै गरी यसले आय र रोजगारीमा विविधीकरण ल्याउने गर्दछ। त्यसै गरी आय र रोजगारीका असमानतालाई घटाउँदै सामाजिक ध्रुवीकरण कम गर्ने काम गर्दछ। त्यसै गरी गाउँ सहर सम्बन्धले स्थानीय विकासलाई अवसर प्रदान गर्ने गर्दछ। त्यसै गरी राष्ट्रिय आय वृद्धिमा पनि सहयोग पुर्याउने गर्दछ। यसरी गाउँ सहर सम्बन्धको बीचको महत्त्वको बारेमा हामीले बुझिसकेपछि अब हामी गाउँ सहर सम्बन्ध र जीविकोपार्जनको विषयमा बुझ्ने प्रयास गरौँ अथवा गाउँको जीविकोपार्जन र सहरको जीविकोपार्जनको बारेमा बुझ्ने प्रयास गरौँ। आउनुहोस् गाउँको जीविकोपार्जन र सहरको जीविकोपार्जन के कस्तो रहेको हुन्छ भन्ने विषयवस्तुको बारेमा हामी बुझ्ने प्रयास गरौँ। जीविकोपार्जन भन्नाले व्यक्तिको जीवनका आवश्यकताहरूलाई परिपूर्ति गर्ने प्रक्रियालाई बुझाउँछ। धेरै विकास सिद्धान्त र अभ्यासहरूले जीविकोपार्जनका लागि गाउँ सहरको दैहिक भूमिकामाथि जोड दिँदै आएको पाइन्छ। जीविकोपार्जनका लागि स्थानीय र क्षेत्रगत आधारमा सहर र गाउँको एकीकृत सम्बन्ध विस्तार हुन आवश्यक देखिन्छ।
ग्रामीण क्षेत्रको उत्पादनलाई बजारीकरण र उद्यमशीलता जस्ता मुख्य श्रृङ्खलामा कृषि र रोजगारी विविधीकरणको अवसरका लागि शहरी क्षेत्रको आवश्यकता पर्छ भने शहरी सेवा विस्तारका लागि ग्रामीण उपभोक्ताहरूको आवश्यकता पर्ने गर्दछ। गाउँ शहरको दोहोरो सम्बन्धले कृषि क्षेत्रको उन्नति र गैर कृषि व्यवसायहरूलाई एकीकरण गर्न मद्दत गर्ने देखिन्छ। गाउँ शहरको सम्बन्धलाई हामी यसरी पनि बुदागत रूपमा बुझ्न सक्दछौँ। सबैभन्दा पहिला मानिसहरूको प्रवाह अन्तर्गत बसाइसराई प्राय गाउँबाट शहरतर्फ हुने गर्दछ। गाउँमा बसोबास गर्ने मानिसहरू रोजगारी र सेवा सुविधाका लागि शहरमा बसाइसराई गर्ने गर्दछन्। शहरमा काम गर्न आउने कामदारले गाउँमा बस्ने परिवारलाई विप्रेषण रकम पठाउँछन् भने जसले जीविकोपार्जन शैलीमा परिवर्तन ल्याउन मद्दत गर्दछ। शहरी सुविधा क्रमशः गाउँतर्फ पनि विस्तार हुँदै जाने गरेको पाइन्छ। जस्तै सडक, यातायात र सञ्चारको विकासले गाउँ शहर जोड्दै जाने गर्दछ। त्यसैगरी अर्को विषयवस्तु रहेको छ सामानको आदान प्रदान। गाउँ शहर सम्बन्ध र जीविकोपार्जनको बारेमा हामीले चर्चा गरिरहँदा दोस्रो नम्बरमा छ सामानको आदान प्रदान। शहर र गाउँबीच सामानको आदान प्रदान एक अनिवार्य कार्य हो। गाउँबाट स्थानीय उत्पादन, खाद्यान्न, तरकारी, दूध, कच्चा पदार्थ, श्रम शक्ति र शहरबाट दैनिक आवश्यकीय वस्तुहरू जस्तै लत्ता कपडा, मरमसला, कृषि उपकरण आदिको आदान प्रदान गर्दछ। गाउँका किसानहरूले उच्च मूल्यका वस्तुहरू उत्पादन र निकासी गरेर प्रशस्त आम्दानी लिने अवसर उपलब्ध हुने गर्दछ। त्यसैगरी अर्को विषयवस्तु रहेको छ बजार केन्द्रको भूमिका। यस विषयवस्तु अन्तर्गत गाउँको जीविकोपार्जन शैलीमा सुधार ल्याउन कृषि उत्पादन र उद्योग तथा सेवाहरू बीचको अन्तरसम्बन्ध कायम गर्नुपर्दछ। यो अन्तरसम्बन्ध कायम गर्न बजार केन्द्र र गाउँ दुवैको उत्तिकै भूमिका रहने गर्दछ। शहरी क्षेत्रले गैर कृषि क्षेत्रको प्रवर्धन गर्न मद्दत गर्दछ, जसले कृषि उत्पादन, बजारीकरण र प्रशोधनलाई मूल्य श्रृङ्खलाका रूपमा प्रयोग गर्ने गर्दछ। मूल्य श्रृङ्खलाले कृषि र गैर कृषि क्षेत्रबीचको सम्बन्धलाई पारस्परिक जोड्ने काम गर्दछ। त्यसैगरी अन्तिम विषयवस्तु रहेको छ जीविकोपार्जनमा विविधीकरण अथवा मान्छेको लाइफस्टाइलमा डाइभर्सिटी पनि हुने गर्दछ। सबै मान्छेको जीविकोपार्जन गर्ने शैली एकै प्रकारको हुँदैन। ग्रामीण क्षेत्रमा कृषिको उत्पादन परिवर्तनले रोजगारी र आम्दानी बढाउँछ। यसले कृषि उपज, मल, बिउ, औषधि र दैनिक उपभोग्य वस्तुहरूको माग बढाउने काम गर्दछ। कृषि उत्पादन क्षेत्र नजिकै साना बजार केन्द्रको विकास हुने गर्दछ। कृषि उत्पादनको विविधीकरणसँगै साना तथा मझौला उद्योग, ग्रामीण पर्यटन आदिले ग्रामीण क्षेत्रको मूल्य श्रृङ्खलामा परिवर्तन ल्याउने काम गर्दछ। यसले गैर कृषि व्यवसाय गर्दै ठूला सहर र ग्रामीण क्षेत्रबीच सामानको आदान प्रदान गर्ने काम गर्दछ। यसले रोजगारी विविधीकरणको अवसर सिर्जना गर्ने गर्दछ। यसले गाउँको आम्दानी बढाउने काम गर्दछ र त्यो आम्दानीलाई पुनः लगानी गरेर जीविकोपार्जन शैलीमा सुधार ल्याउन मद्दत गर्दछ। यसरी हामीले यस अङ्कमा गाउँ र सहर बीचको सम्बन्धको बारेमा अध्ययन गर्यौं। यति भन्दै आजको यस विषयवस्तुको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।